पूर्व डिआइजी रमेश खरेलले अहिलेका गृहमन्त्री रवि लामी छाने र उहाँ नेतृत्वको पार्टी रासोपालाई लोबी पापीहरूको संज्ञा दिँदै त्यहाँबाट आफू अलग भएको घोषणा गर्नुभएको छ उहाँको यो घोषणाका विषयमा थाहा पाइसकेपछि मलाई केही टिप्पणी गर्न मन लागेको छ र त्यही भएर यति बेला यहाँहरूका माझमा म उपस्थित भएको छु रमेश खरेलले प्रयोग गर्नुभएको जुन शब्द लोबी पापी भन्ने छ यसका विषयमा आज म विशेष रूपमा टिप्पणी गर गर्दैछु र यो विषयमा टिप्पणी गर्दै गर्दा म यति बेला मलाई हेरिरहनुभएका दर्शकहरूलाई के पनि निवेदन गर्न चाहन्छु भने रासोपा रवि लामिछाने लगायतका सन्दर्भमा मेरो अलग्गै प्रकारको बुझाइ छ टिप्पणी छ आजको यो भिडियोमा म थप उहाँहरूका विषयमा केही पनि कुरा गर्दिनँ अर्को कुनै भिडियोमा म विस्तृतमा कुराकानी गरौँला सन्दर्भ आएका बखतमा अहिले चाहिँ रमेश खरेलले लोभी पापी भन्ने जुन शब्द प्रयोग गर्नुभयो त्यो शब्द उहाँले प्रयोग गर्दै गर्दा उहाँले आफूलाई ऐना अगाडि राखेर हेर्नुभयो या हेर्नु भएन म रमेश खरेल यहाँलाई आग्रह गर्न चाहन्छु यहाँलाई सोध्न चाहन्छु कि तपाईँले आफूलाई ऐना अगाडि राखेर पछिल्ला दिनहरूमा समयमा हेर्ने गर्नुभएको छ तपाईँ जति बेला नेपाल प्रहरीमा हुनुहुन्थ्यो नेपाल प्रहरीमा रहेका बखत तपाईँको जुन त्यो लोकप्रियता हो तपाईँको जुन छवि हो त्यो धेरैका लागि अनुकरणीय छवि अनुकरणीय व्यक्तित्व थियो नै सञ्चार माध्यमहरूमा तपाईँका विषयमा त्यति बेला आउने समाचारहरू सकारात्मक समाचारहरू हुन्थे र धेरैले तपाईँलाई उदाहरण दिएर भन्ने गर्थे कि प्रहरीको अधिकृत भनेको रमेश खरेल जस्तो हुनुपर्छ तर तपाईँका विषयमा जो नेपाल प्रहरीमा तपाईँ हुँदै गर्दा त्यति मेहन ढङ्गले मैले निहालेको थिएन त्यो भएर पनि म यो विषयमा त्यस्तो धेरै टिप्पणी गर्न चाहन्न सकारात्मक नकारात्मक तर म के पत्याउँछु भने सञ्चार माध्यममा जे आएका थिए ती सबै सत्य थिए तपाईँ सक्षम प्रहरी अधिकृत नै हुनुहुन्थ्यो यो चाहिँ म पत्याउँछु तर तपाईँले जुन पछिल्लो समयमा राजनीतिमा प्रवेश गरिसकेपछि का तपाईँका ती दिनहरूलाई यसो सरसर्ती फर्केर हेर्दाखेरि चाहिँ लोभी पापी चाहिँ तपाईँ पो हुनुहुन्थ्यो कि जस्तो लागेर तपाईँलाई केही म प्रश्न गर्दैछु तपाईँले दुई हजार अठहत्तरको मङ्सिर अन्तिमतिर हुनुपर्छ नेपाल सुशासन पार्टी खोल्नुभयो यो सत्य हो नि हो है तपाईँले नेपाल सुशासन पार्टी खोल्नुभयो तर त्यो पार्टी खोलेको केही समयपछि तपाईँले त्यही पार्टीलाई नै अलपत्र पारेर तपाईँ रासोपाततिर लाग्नु भयो यो पनि सत्य हो अब लोभी पापीको विषयमा भन्दा जसले लोभ गर्छ त्यो लोभी हो जसले पाप गर्छ त्यो पापी हो तपाईँ दुई हजार उना असी मङ्सिर चारको निर्वाचनमा तपाईँ सहभागी हुनुभयो त्यति बेला मेरो सम्झनामा भएअनुसार तपाईँले तिन हजार एक सय चौबिस मत हुनुपर्छ त्यति मत तपाईँले प्राप्त गर्नुभयो तपाईँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर एकमा पाँचौँ स्थानमा आउनु भयो तिन हजार एक सय चौबिस मत प्राप्त गरेर यसको अर्थ तपाईँ हार्नुभयो भयो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर एकमा हारिसकेपछि त तपाईँमा अबको पाँच वर्ष चाहिँ म फेरि उम्मेदवार बन्न हुँदैन है म फेरि सांसदको लोभ सांसद बन्ने लोभ मैले गर्न हुँदैन है जनताले पाँच वर्षका लागि गे, चुप लागेर बस्नु रमेश खरेल भनेर भनेका छन् है भनेर तपाईँले बुझ्नु पर्थ्यो नि अह तपाईँमा यस्तो लोभ जागृत भयो कि आफैले दुई हजार अठहत्तर मङ्सिरमा खोलेको जुन पार्टी थियो नेपाल सुशासन पार्टी त्यो पार्टीलाई अलपत्र पारेर अनि चुनाव हारेको पाँच छ महिना पनि पुग्दा नपुग्दै फेरि सांसद बन्ने भनौँ बन। न सांसद बन्ने जुन लोभले गर्दा तपाईँ त्यो पार्टीलाई पनि अलपत्र पारेर त्यत्तिकै छोडेर तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँ उम्मेद्वार बन्नुभएको सांसद बन्नका लागि तपाईँले देखाउनु भएको त्यो लोभ के ठिक थियो त्यो नैतिकता र इमान्दारिताको कसीमा राखेर यसो जोख्दै गर्दा हेर्दै गर्दा त्यो ठिक थियो आफूले जुन जन्माएको पार्टी हो त्यो पार्टीलाई अलपत्र पारेर चुनाव हारेको छ महिना पनि पुग्दा नपुग्दै अर्को पार्टीबाट टिकट लिएर सांसद पदमा उठ्नु त्यो सही थियो त्योभन्दा ज्यादा लोभ के हुन्थ्यो होला यसो सोच्नुहोस् त्यो भएर मैले तपाईँलाई लोभी भनेर भनेको अनि आफैले जन्माएको जुन पार्टी छ नेपाल सुशासन पार्टी त्यो पार्टीलाई अलपत्र पारेर अर्को पार्टीबाट चुनाव जितिन्ने भइयो जितिन्छ कि भनेर अनि अर्को पार्टीतिर सुई सुईकुच्चा ठोक्नु योभन्दा ठुलो पाप राजनीतिमा अर्को के हुन सक्थ्यो होला यसो सोच्नुहोस् त रमेश खरेल भनेर तपाईँको नेपाल प्रहरीमा रहँदाखेरिको जुन व्यक्तित्व हो इमान हो नैतिकता हो हो त्यो नैतिकतालाई अगाडि राखेर ओहो रमेश खरेल रमेश खरेल भनेर नेपाल सुशासन पार्टीमा लागेका तपाईँका पछि लागेकाहरूलाई अलपत्र पारेर हिँड्नु रासोपाती र लाग्नु तपाईँको त्यो राजनीतिक पाप होइन त्यसैले लोभी पापी भन्ने यो शब्द तपाईँले प्रयोग गर्दै गर्दा मैले तपाईँलाई सोधेको नि अघि के आफूलाई ऐना अगाडि राखेर हेर्नुभयो भनेर राजनीतिमा यो बेमान हो रमेश खरेलज्यू चुनाव आरेको केही समय भएको छैन अर्को दलमा जाने अर्को दलमा छिर्ने अनि त्यहाँबाट टिकट लिने आफूसँग लागेकाहरूलाई अलपत्र पारिदिने त्यत्तिकै छोड्ने र अनि अरूलाई चाहिँ भन्ने कि लोभी पापी हुनसक्ला रवि लामी छाने रासोपा त्यो पार्टीका नेताहरूको लोभ या पापका विषयमा त्यो टिप्पणी गरिने गर्ने व्यक्तिहरू अरू अरू हुनसक्ला तर तपाईँले चाहिँ त्यसो भनेको सुहाउँदैन भन्न लाग्छ मलाई लोभी पापी भनेर भनेको जस्तो हामीले अरू कोही कसैले भन्दाखेरि दर्शकको गाली त खाइन्छ त्यो थाहा छ किनकि रवि लामी छानेलाई रासोपालाई यति बेला केही भन्नु भनेको त्यो गालीका लागि पुरापुर तयार हुनु हो यद्यपि अरूले भन्दाखेरि त्यस्तो अन्यथा नहुन सक्छ तर रमेश खरेलले रवि लामी छानेलाई रासोपालाई अनि त्यो पार्टीका अन्य नेताहरूलाई लोभी पापी भन्दै गर्दाखेरि पनि यो जति मजाकको विषयहरू केही पनि हुँदैन एकपटक रमेश खरिजी तपाईँका विषयमा म व्यक्तिगत टिका टिप्पणी त्यस्तो गर्न चाहन्न यद्यपि तपाईँले जुन प्रयोग गर्नुभएको शब्द जो भनिएको छ सञ्चार माध्यममा आएको छ तपाईँले ठ्याक्कै त्यो शब्द प्रयोग गर्नुभएको लोभी पापी भन्ने मैले ठ्याक्कै हेरेको त्यो तपाईँकै मुखबाट मैले सुनेको त छैन तर सञ्चार माध्यममा आएका शब्द यसो पढ्दाखेरि तपाईँले लोभी पापी भन्ने जुन शब्द प्रयोग गर्नुभयो त्यो चाहिँ आफैले आफैलाई यसो ऐना अगाडि राखेर हेर्नु होला अनुहार म लोभी हो कि होइन यदि म लोभी थिइनँ भने एउटा पार्टीबाट भनौँ न आफ आफूले चुनाव हारेको केही महिना पनि नपुग्दै अर्को पार्टीबाट मैले टिकट लिएँ यो कति विघ्न लोभ थियो होला मेरो र आफूले जन्माएको पार्टीलाई अलपत्र पारेर अर्को पार्टीतिर म गएँ त्यो कत्रो पाप थियो होला राजनीतिको यो यसो ऐना अगाडि आफूलाई उभ्याएर यसो हेर्नुहोला यसो भन्दै गर्दा तपाईँलाई चित्त दुख्न सक्छ मन नपर्न सक्छ यद्यपि तपाईँ एकजना सार्वजनिक व्यक्तित्व भएको कारणले मन तपाईँलाई नपरे पनि यसो भने अनि तपाईँले त्यो दिन पनि यसो होला र भिडियो अहिले त युट्युबमा त्यो आर्काइभ युट्युबमा नै हुन्छ यसो हेर्नुहोला जति बेला तपाईँले रासोपाबाट टिकट लिनुभयो एकातिर रवि लामी छाने हुनुहुन्थ्यो अर्कातिर डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्थ्यो अर्कातिर तपाईँ हुनुहुन्थ्यो होइन त्यो दिन तपाईँले के भन्नुभएको थियो त्यो पनि यसो होला यसो हेर्नु होला होइन र अहिले फेरि तपाईँलाई मैले अर्को प्रश्न पनि गरेँ कि केही गरी तपाईँले बाह्रबाट नै रासोपाको टिकट लिएर रा जित्नु भएको भाइ तपाईँले डाक्टर स्वर्णिम वाग्ले रवि लामी छानेलाई बिपी कोइरालासँग तुलना गरे जस्तै तपाईँले कुन तहको व्यक्तिसँग तुलना गर्नुहुन्थ्यो होला रवि लामी छानेलाई यसो सोच्नुहोस् त डाक्टर स्वर्णिम वाग्ले त रवि लामी छानेलाई बिपी कोइरालासँग तुलना गर्नुभयो बा अब यो विषयमा पनि मैले केही बोलेन त तपाईँले जितेको भए चाहिँ नि तपाईँले चुनाव जितेर आएको भए डाक्टर स्वर्णिम वाग्लेले प्रयोग गरेका अरूले प्रयोग गरेका शब्दको पगरी त्यसै गरी गुथाउनु हुन्थेन भनेर कसरी विश्वास गर्ने तपाईँलाई चुनाव तपाईँले हारिसकेपछि अझ पछिल्ला दिनमा के पनि आएको छ भने तपाईँ रासोपाको केन्द्रीय सदस्यका रूपमा तपाईँलाई चाहिँ त्यहाँ मनोनित गरिँदै थियो तर तपाईँले केही थान केन्द्रीय सदस्यमा बार्गेनिङ गर्नुभयो भन्ने कुरा आएको छ यदि तपाईँको बार्गेनिङ अनुसार ठिकठाक भइदिएको भए रासोपा रवि लामी छाने लोभी पापी हुन्थ्यो होला नि कि या यो देश बनाउने नेपालमा सुशासन कायम गर्ने भ्रष्टाचारीको दोहलो काट्ने भनेकै रवि लामी छाने हो राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर तपाईँले भाषण गर्नुहुन्थ्यो होला त्यो पनि यसो सोच्नु होला यसको अर्थ मैले रवि लामी छाने रासोपा अनि त्यो पार्टीका नेताहरू ठिकठाक भनेर भनेको रूपमा पनि यसलाई नबुझिदिनु होला मैले अघि नै भने उहाँहरूका विषयमा मेरो अलग्गै प्रकारको टिप्पणी छ उहाँहरूका विषयमा तपाईँको जे बुझाइ छ अर्कोको जे बुझाइ छ त्यो बुझाइ नहुन सक्छ र म कोही कसैको पक्षधारता लिएर बोल्ने मान्छे पनि होइन त्यसैले म त्यसरी बोल्न पनि बोल्दिनँ तर यति चाहिँ भन्छु कि रमेश खरेलले रासुपाबाट अलग भएको घोषणा गर्दै गर्दा लोबी पापी भनेको चाहिँ फिटिक्कै इसुआएन सुहाउँदै इसुआन रमेश खरेलज्यू सुहाउँदै सुहाएन म अलिक पहिलेको कुरा गर्छु दुई हजार छत्तर सालतिरको अब त्यो चाहिँ के थियो तपाईँ र ज्ञानेन्द्र साईले जान्ने कुरा भयो अहिले ज्ञानेन्द्र साई राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता हुनुहुन्छ प्रमुख सचेतक हुनुहुन्छ ज्ञानेन्द्र साईलाई नेपालका लागि नेपाली पार्टीले निष्कासन त्यति बेला पार्टी थिएन अभियान नेपालका लागि नेपाली अभियानले निष्कासन गरेको थियो त्यति बेलाको विवादका विषयमा कुरा गर्दा ज्ञानेन्द्र साई अहिले उहाँ आफूलाई एकदमै प्रखर कट्टर राजावादीका रूपमा प्रस्तुत गरिरहनु भएको छ तर नेपालका लागि नेपाली अभियानमा हुँदै गर्दा त्यहाँ एउटा विषयमा त्यो विवाद भएको भन्ने कुरा बाहिरिएको थियो र मैले ज्ञानेन्द्र साईसँग कुरा पनि गरेको थिएँ कि के भयो भनेर त्यति बेला ज्ञानेन्द्र साईले भन्नुभएको छ कि उहाँहरू नेपालका लागि नेपाली अभियान यो राजावादीहरूको अभियान जस्तो देखिन लाग्यो त्यो भएर राजा रा भन्ने राजावादी भन्ने अभियानसँग मेरो त्यो संलग्नता रहँदैन त्यो भएर म बाहिरिएँ भनेर उहाँले भन्नुभएको थियो म मैले सन्दर्भ जोड्न खोजेको चाहिँ के हो भनेदेखि नेपालका लागि नेपाली अभियानबाट ज्ञानेन्द्र साईलाई निष्कासन गरिसकेपछि ज्ञानेन्द्र साई पनि अब ओल्लो घाटमा पल्लो तिर्को जस्तो बन्नुभएको थियो र ज्ञानेन्द्र साई हाम्रो नेपाल हामी नेपाली भन्ने एउटा अभियान घोषणा गर्दै हुनुहुन्थ्यो र त्यो अभियानमा जोडिएर तपाईँ रमेश खरेलले पनि काम गर्ने भन्ने कुरा बाहिरिएको थियो दुई हजार छत्तरको कुरा हो तपाईँलाई ठ्याक्कै त्यो मिति मैले त्यो वर्ष भने दुई हजार छत्तरको एउटा महिना काठमाडौँको क्रिस्टल पार्टी प्यालेसमा रमेश खरेल संयोजक हाम्रो नेपाल हामी नेपाली अभियानको र ज्ञानेन्द्र साई स संयोजक रहने गरी दिनको तिन बजे त्यो अभियान घोषणा गर्ने भनेर भनिएको थियो ज्ञानेन्द्र साई रमेश खरेल होइन तर तपाईँ रमेश खरेल कार्यक्रम घोषणा स्थलमा पनि पुग्नु भएको थियो तर त्यहाँ के भएन तपाईँहरूका बिचमा ज्ञानेन्द्र साईले तपाईँका बिचमा त्यो मलाई थाहा भएन तर ज्ञानेन्द्र साईले तपाईँ मिलेर घोषणा गर्न लागेको त्यो अभियान कार्यक्रम घोषणा स्थलमा पुगेर त्यत्रो प्रसार गरेर तपाईँ बाहिरिनु भएको थियो तपाईँहरूको लोभ के थियो के स्वार्थ थियो केमा कुरो मिलेन तपाईँले अह विस्तृतमा भन्नु भएन त्यति बेला तपाईँसँग मैले तत्कालै एउटा प्रतिक्रिया लिएको थिएँ फोनमा तपाईँले त्यहाँ केही कुराहरू मिलेन भनेर त्यस्तै उस्तै जवाफ दिनुभएको थियो अब मैले यो सन्दर्भ किन जोडेको भने दुई हजार छत्तरको त्यो सन्दर्भ तपाईँ जब प्रहरी सङ्गठनबाट भयो त्यसपछि तपाईँ अत्यन्त अस्थिर रहनुभयो भनेको हाम्रो के नेपाल हामी नेपाली त्यो अभियानमा ज्ञानेन्द साई ससम्योजक तपाईँ संयोजक रहने गरी घोषणा गर्ने भनेर भनिएको थियो तपाईँ त्यो कार्यक्रम स्थलमा पनि जानुभयो क्रिस्टल पार्टी प्यालेसमा तर घोषणा हुनुभन्दा केही समय अगाडि तपाईँ त्यहाँबाट निस्किनु भयो त्यसको जवाब पनि प्रष्ट जवाफ यो चाहिँ थियो ज्ञानेन्द्र साईले यसो चाहिँ गर्न लागेका थिए भनेर तपाईँले भन्नु भएन मैले अघि भने ज्ञानेन्द्र साई अहिले कट्टर राजावादी देखिनु भएको छ उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्छ तर त्यति बेला त्यो अभियान घोषणा गर्नुपूर्वका केही महिना र त्यति बेलासम्म उहाँ तत्कालीन नेपालका लागि नेपाली अभियानले राज संस्था भन्न लाग्यो राजा बोक्ने भयो भनेर ज्ञानेन्द्र साई बाहिर हो भाटो वा, उहाँ वा, उहाँको भनौँ न असहमति रहेको थियो र उहाँलाई त्यहाँबाट असहमत भइसकेपछि उहाँलाई निकालिएको थियो मान्छेहरूका त्यो रङ परिवर्तनको विषयमा मैले जोड्न चाहेको ज्ञानेन्द्र साईको यो सन्दर्भ अब त्यति बेला दुई हजार क्षेत्रमा के भएको थियो कसो भएको थियो र रमेश खरेल किन त्यहाँबाट बाहिरिनु भएको थियो घोषणा न नगर्दै त्यो सन्दर्भ पनि मैले यसमा जोडेँ मैले आज यति मात्रै भने लोभी पापी भन्ने जुन विषय हो यो चाहिँ रमेश खरेलज्यू तपाईँलाई नेपाल प्रहरीबाट प्रहरीको सङ्गठनबाट जो बाहिरिसकेपछिका दिनहरूमा चाहिँ त्यति धेरै नसुहाउला राजनीतिमा तपाईँ लागिरहँदा यो समयमा अब तपाईँले के गर्नुहुन्छ थाहा था छैन था था तर तपाईँले यति बेला म के गरिरहनु भएको छ त्यो पनि थाहा छैन तर राजनीतिमा नै रहने त्यो सोचमा हुनुहुन्छ होला तपाईँलाई राजनैतिक सफलताको शुभकामना पनि तर लोभी पापी भन्ने यो शब्द जो तपाईँले प्रयोग गरेको भन्ने सुनियो त्यो चाहिँ तपाईँले चाहिँ प्रयोग गर्न सुहाउँदैन मैले यति भने आज धेरै बोलिनँ तपाईँहरूले हेरिदिनु भयो सुनिदिनु भयो यसका लागि तपाईँहरू सबैजनालाई तर्फबाट धेरै धेरै धन्यवाद Namaskar.